वहाको नाम गोल्डी बिका हो र वहा वहाको श्रीमती बिमला बिका हुनुहुन्छ हिज ब्रदर गोल्डी बिका एन्ड सी इज हिज वाइफ बिमला बिका र वहा देवदा टटेरा रुपन्देहीमा बस्नुहुन्छ एन्ड दे आर फ्रम देवदा ए टटेरा रुपन्देही वहाले गोयामा यसरी लेख्नु भएको छ इट इज मेन ही मेन्सन्स इन अ टेस्टिमोनी हिज टेस्टिमोनी 9 वर्षको उमेर हुँदा उहाँको हातमा समस्या भएको थियो जसकारण उहाँको दाहिने हातमा असर पर्यो र उहाँले त्यो हात चलाउन सक्नुहुन्थेन When he was 9 years old he got an accident and due to in that accident he could not move his right hand he could not use it र त्यही समस्या 7 वर्ष पहिले उहाँको देब्रे हातमा भयो and again after 7 years it repeat that the same accident was in his left hand र उहाँको हात खुट्टाहरू दुख्न सुरु भयो एन्ड देयर वाज पेन इन हिज ह्यान्ड्स एन्ड लेग्स र उहाँको दुवै हातमा त्यो समस्या भएको उहाँका हात पनि दुख्थ्यो र उहाँको खुट्टा पनि दुख्थ्यो र त्यो समस्याले गर्दा उहाँले आफ्नो हातहरू चलाउन सक्नुहुन्थेन र उहाँलाई काम गर्दा पनि गाह्रो हुन्थ्यो एन्ड ड्यु टु द्याट प्रब्लम हि कुड नट मुभ हिज ह्यान्ड एन्ड लेग्स एन्ड देयर वाज डिफिकल्टी इन डुइङ वर्क्स औषधि सेवन गर्दा पनि उहाँले त्यो समस्याबाट निको पाउनु भएको थिएन And while he used medications also, he was not, his problem was not cured. And he testified that his economic condition was also weak. And he was very worries due to that. And he was down in worries that I will spend my life as a differently disabled person I could not do the things that a normal person do he was used to think so ra aba jivan ma kehi pani garna sakdaina bhanera waha le sochnu bhayeko thiyo ra waha ghar ma nirasha bhayera basnu bhayeko thiyo and he was thinking that he was dismayed that I could not do anything in life now I will spend my whole life like this ra waha le waha bhanu cha 2071 sal ma waha is Emmanuel Church Nepal ma aunu bhayo and he testifies that before 6 years he came to this Emmanuel Church Nepal र उहाँको लागि परमेश्वरले प्रार्थना गरिदिनु भयो एन्ड म्यान अफ गॉड प्रेयर फर हिम उहाँ भन्छ उहाँ निराशामा उहाँ हरेस खानु भएको थियो एन्ड ही टेस्ट ही सेज दैट ही वाज डिसमेड एट दैट टाइम ही वाज इन वरीज जब उहाँ यस इमानुएल चर्च नेपालमा आउनु भयो परमेश्वरले उहाँको लागि प्रार्थना गरिदिनु भयो र उहाँको मनमा उहाँले आशा पाउनु भयो एन्ड व्हेन ही केम टु इमानुएल चर्च नेपाल एन्ड म्यान अफ गॉड प्रेयर फर हिम ही गॉट होप इन हिज हार्ट त्यसपछि उहाँले यस इमानुएल चर्च नेपालमा 2071 मङ्सिर 13 गते बप्तिस्मा लिनुभयो र त्यसपछि उहाँले यस इमानुएल चर्च नेपालमा भोलेन्टियरको रूपमा सेवा गर्न थाल्नुभयो एन्ड आफ्टर सम टाइम ही वाज बैप्टाइज अन द सेम आफ्टर ही केम टु द चर्च एन्ड ही बिगेन टु सर्व एज अ भोलेन्टियर हियर उहाँ भन्नुहुन्छ उहाँले जीवनमा कहिले पनि मैले विवाह गर्दिन होला भनेर उहाँ सोच्नु भएको थियो एन्ड ही यूज्ड टु थिंक दैट आई वोन्ट गेट म्यारिड इन माई लाइफ आई कुड नट गेट अ वाइफ फर मी उहाँको जीवनमा भएको थियो अवस्थाले गर्दा उहाँ एकदम हरेस खानु भएको थियो And he was in worries due to this. ra jab uha yes Emmanuel Church Nepal ma aunu bhayo uha jodinu bhayo ra man of god le uha ko lagi prarthana garidinu bhayo and in those worries when he has lost all the hope he came to this Emmanuel Mission Nepal and man of god prayed for him tes pachi uha ko vivaha bhayeko cha and he is now he has got married ra uha ko aile chhora pani bhayeko cha and now he has a son hami uha ko chhora lai hernu sakchau hami screen ma hunu cha and we can See his child. र उहाँले जीवनमा कहिले पनि विवाह गर्दिन भनेर सोच्नु भएको थियो एन्ड ही थॉट दैट आई विल नेभर गेट म्यारिड अगेन जीवनमा कहिले पनि विवाह हुँदिन भनेर उहाँ सोच्नु भएको थियो ही हैड थॉट दैट आई विल नेभर गेट म्यारिड अगेन र त्यसपछि उहाँको विवाह भयो र अहिले उहाँको छोरा पनि छ एन्ड आफ्टर दैट ही गट म्यारिड एन्ड ही हैज गट अ चाइल्ड फ्रॉम द लॉर्ड नाउ एज अ ब्लेसिंग र उहाँ भन्छ जीवनमा उहाँले केही पनि गर्दैन भनेर उहाँ चाहिँ निराशामा अनि हरेस खानु भएको थियो एन्ड ही हैज लस्ट अल द होप इन हिज लाइफ अहिले उहाँको पोल्ट्री फार्म छ उहाँले कुखुराहरू पाल्नु भएको छ नाउ ही हैज अ पोल्ट्री फार्म अ गुड बिजनेस हामी त्यस क्लिपलाई हामी हेर्नेछौँ एन्ड वी क्यान वाच द क्लिप
हामी परमेश्वरलाई चर्को ताली बजाएर धन्यवाद दिन्छौं गवाईको लागि। Let's give our Lord a big and a wonderful testimony. Hallelujah! Hallelujah!